नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 2019मा नै साझेदारी अमेरिकी सेना र नेपाली सेना बीच स्टेट पार्टनरशिप प्रोग्राममा साझेदारी भएको विषय यतिखेर राजनीतिक रूपमा तरङ्गित भएको छ। यतिसम्म कि हिजो बसेको सत्ता गठबन्धनको बैठकमा सत्ताबाट बाहिरिने चेतावनी दिएको छ नेकपा माओवादी केन्द्रले। त्यसपछि प्रधानमन्त्रीले आफ्नो अमेरिका भ्रमणमा यो विषयमा कुनै पनि सम्झौता नहुने स्पष्ट पार्नु भएको छ कि साँच्चै नै यसभन्दा अगाडि नै यो प्रोग्राममा नेपालले सहमति जनाइसकेको हो भन्ने प्रश्न अहिले सबैको चासो र चिन्ताको विषय भएको छ। यतिसम्म कि अब अमेरिकी सेना नेपाल आउँछ र बुट बजार छ भन्ने समयको चर्चा र हल्ला सुरु भएको छ। एमसीसँग जोडेको यो विषय साँच्चै नै किन यति गम्भीर बनाइदिएछ, यसको वास्तविकता किन खास खुल्दैन, अहिले सबैको विश्लेषणको पाटो पनि बनेको छ। सँगै अब सत्ता गठबन्धनको चर्चा पनि सुरु भएको छ। मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचनमा सत्ता गठबन्धन के हुन्छ, सत्ता गठबन्धनभित्र रहेका केही साना दलहरूको असन्तुष्टिले गर्दाखेरि समस्या त पर्दैन भन्ने चासो र तर्क वितर्क पनि सुरु भएको छ। विशेष गरी माधव नेपाल र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीहरू असन्तुष्ट छन्। त्यसभित्रका नेताहरूले सत्ता गठबन्धनलाई मङ्सिरको निर्वाचनमा निरन्तरता दिन नसकिने खालका टिप्पणी पनि गरिएका छन्। सँगै बजेटमा सेटिङ भएको चर्चा पनि आजको छलफलमा म केन्द्रमा राखेर छलफल गर्ने प्रयासमा रहनेछु। यिनै समसामयिक विषयवस्तुमा छलफल गर्न आजको मेरो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री रमेश लेखक। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब यो एसपीपी स्टेट प्रोग्राम पार्टनरसिपको यो स्टेट पार्टनरसिप प्रोग्रामको विषयले फेरि मुलुकको मूल राजनीति तरङ्गित भयो। यो जुन विषय सार्वजनिक भएको छ 10 बुँदा, यसले साँच्चै नै अब नेपाल कुटनीतिक असक्षमताको चङ्गुलमा फस्न खोजेको हो भन्ने किसिमका विश्लेषण हुन थाले। आजको छलफल म यहीबाट सुरु गर्छु कि साँच्चै नै नेपाल चुक्दै गएको हो कुटनीतिमा। अब यहाँले भन्नुभएको जस्तो अहिले जुन एसपीपी छ, स्टेट पार्टनरसिप प्रोग्राम, यसले मुलुकको राजनीतिलाई तरङ्गित गरेको छ र सर्वत्र चर्चाको विषय बनेको छ। यसमा 2-3वटा कुरामा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा के हो त भन्दाखेरि अहिलेको यो सरकारको नेतृत्वले सम्माननीय प्रधानमन्त्रीजीले एसपीपी गठबन्धनमा जानका लागि हस्ताक्षर गराउनुहुन्छ कि दस्तखत गर्छ कि नेपालको सरकारले यो सम्झौता लागू गर्छ कि स्वीकार गर्छ कि भन्ने कोणबाट पनि संसदभित्र र बाहिर कुरा उठिराखेका छ। यसको बारेमा पहिलो कुरा म के आग्रह गर्न चाहन्छु भने अन्य मुलुकहरूसँग नेपालको सम्बन्ध कायम गर्ने हाम्रा के आधारभूत मान्यताहरू छन्, जस्तो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यसका सँगसँगै हाम्रो भूमि कसैका विरुद्ध पनि प्रयोग हुन नदिने प्रतिबद्धता र सबै मुलुकहरूसँग मित्रवत र सन्तुलित व्यवहार गर्ने प्रतिबद्धता, यी हाम्रा परराष्ट्र नीतिका आधारभूत सिद्धान्त हुन्। त्यसो भएको हुनाले पहिलो विषय के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले अहिलेको सरकारको नेतृत्व गरिराख्नुभएका माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यी आधारभूत सिद्धान्त जुन हामीले संविधानमा पनि लेखिसकेका छौँ, यिनका विपरीत हुने गरेर कुनै पनि सम्झौतामा हस्ताक्षर गर्ने काम गराउने काम गर्नुहुन्न, यो कुरा प्रष्ट भयो। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणमा कुनै पनि किसिमका यस्ता विवादित विषयमा सम्झौता हुँदैन। तर यसभन्दा अगाडि नै यो जुन एसपीपी को विषयमा धेरै विषयहरू फेरि छरपष्ट हुन थालेका छन्। अमेरिकी दूतावास र अमेरिकी अधिकारी भन्छन् कि 2015 र 2017मा नेपालले हामी यो प्रोग्राममा सहभागी हुन सक्छौँ र साझेदारी गर्न सक्छौँ भनेर प्रस्ताव गरेपछि हामीले स्वीकारेर 2019मा नै पास गरेर यो एउटा अङ्ग बनिसकेको छ। यो
फ्रेमवर्कको अङ्ग बनिसकेको छ भनेर प्रतिक्रिया दिइसकेपछि अब चाहिँ समस्या पर्छ कि भन्ने चिन्ता बढेको छ। आजको खास प्रश्न यो नै चाहिँ हो। त्यसो भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले भन्नुभयो। अब यसका बारेमा मेरो आग्रह के छ भने अब यी सबै कुराहरूलाई सरकारले गम्भीरतापूर्वक खोजी नीति गर्न र अध्ययन गर्न आवश्यक छ। किनभने जसो यहाँले भन्नुभएको जस्तै मित्र राष्ट्र अमेरिकाको काठमाडौँ स्थित दूतावासले यहाँले भन्नुभएको जस्तै कुरा भन्यो। 15मा एकचोटि आग्रह गर्यो नेपाल सरकारले, त्यसपछि 17मा आग्रह गर्यो र 19मा हामीले स्वीकार गर्यौँ भनेको छ। त 15मा आग्रह गर्दा पनि यो देशमा सरकार थियो होला, 17मा पनि थियो होला, 19मा पनि थियो होला, सरकार बिन त पक्कै थिएन हो। 15मा आग्रह गर्दा कुन सन्दर्भमा कसरी कसले के आग्रह गरेको त्यो कुरा अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो। 17मा सरकार हुँदाखेरि 17को सरकारले त्यसलाई कुन सन्दर्भमा कसरी के भनेको थियो त्यो पनि अध्ययन गर्नु पर्यो। र 19मा पनि त यो देशमा सरकार थियो नि जुन बेला त्यो यो स्वीकार गरिएको। त्यसमा त अहिलेका प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो। म नेता विशेषमा गइनँ, तर सरकार थियो र त्यो सरकारका नेताहरू पटक यो विषय उठान भइसकेपछि कसले नेतृत्व गर्यो भनेर जनताले खोजिरहेको रहेछ। होइन, ठिक छ, त्यो त ठिक हो। 19मा चाहिँ त यहाँले भन्नुभएको जस्तो माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो। 19मा यो सम्झौता स्वीकार भएको अमेरिकन दूतावासले भनिराखेको छ। त्यो स्वीकार हुने बेला पनि त सरकारसँग त कुराकानी भएको थियो होला नि, कुराकानी नभएर स्वीकार भएन होला। हो, पक्कै पनि। अब दस्तखत भएको थियो कि थिएन थाहा छैन। त कतिपय कुराहरू अझै प्रश्न हुन बाँकी छन्। ती कुराहरूलाई अहिलेको सरकारले प्रश्न पार्नुपर्छ। मैले अघि नै भनिसकेँ, अहिलेको सरकारले स्पष्ट पार्नुपर्छ। यो सेक्युरिटी फ्रेमवर्क भनेको यो सेनासँग प्रत्यक्ष जोडिने विषय वस्तु मुद्दा हो। दुईटा कुरामा प्रश्न हुन जरुरी छ। एउटा कुरा मैले पहिले भनिसकेँ, यो सरकारले यस्ता खालका विवादित कुराहरू परराष्ट्र नीति हाम्रो जुन नीति छ त्यसका विरुद्ध गएर यस्ता खालको कुनै कुरामा पनि दस्तखत गर्दैन। यो चाहिँ त काल्पनिक कुरा गरेर अनुमान गरेर यो सरकारले दस्तखत गर्दैछ। प्रधानमन्त्री शेरबहादुर देउवा यसैका लागि अमेरिका जाँदैछन् भनेर जुन होहल्ला गरियो त्यो नेपाली काङ्ग्रेसलाई अहिलेको सरकारलाई कमजोर गर्नका लागि प्रायोजित ढङ्गले गरिएको हल्ला हो। सत्ता गठबन्धन भित्रकै नेताले 10 बुँदा तयार भइसकेको छ भनेर सार्वजनिक अभिव्यक्ति दिए। अब जुन 10 बुँदा बाहिर आएको छ त्यो 10 बुँदा पनि तपाईँको अमेरिकन दूतावासले यो सत्य होइन, यी त्यसका बुँदा नै होइनन्, यो फेक डकुमेन्ट हो भनेको छ। त्यो हो कि होइन त्यसको पनि खोजी नीति गर्नु पर्ला। तर हाम्रो आधारभूत कुरा के हो त भन्दा नेपाली काङ्ग्रेस कुनै पनि विदेश नीति सम्बन्धी महत्त्वपूर्ण कुराहरूका बारेमा निर्णय गर्दा हामी सहमति सहकार्यका माध्यमबाट गर्छौँ। काङ्ग्रेसको मान्यता के हो भने परराष्ट्र नीतिका बारेमा कुनै महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने पहिला काङ्ग्रेसभित्र हामी निर्णय गर्छौँ, सहमति गर्छौँ, त्यसपछि अन्य राजनीतिक दलहरूसँग पनि सहमति गरेर हामी अगाडि बढ्छौँ। जस्तो एमसिसीका बारेमा काङ्ग्रेसले त्यही गरे हो, सबै राजनीतिक दलहरूसँग संवाद गरेर सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएको हो। हिजोका दिनमा पनि अरू विषयमा पनि निर्णय गर्दा काङ्ग्रेसको त्यो मान्यता हो। तर 19मा त काङ्ग्रेस प्रतिपक्षमा थियो अनि 19मा काङ्ग्रेसले चालै नपाउने गरेर यो स्वीकृति कसरी भयो, सहमति कसरी भयो, कसले गरे त्यो पनि कुरा छान्नु खोज्नु पर्यो। खास रहस्यको विषय त्यही हो। त्यसो भएको हुनाले अहिले मैले के भन्छु भने हामी त यस्तो सम्झौतामा दस्तखत गर्दैनौँ, काङ्ग्रेसले गर्दैन, अहिलेको नेतृत्वले गर्दैन। तर हिजोका दिनमा के भएको थियो, 15मा के भयो, 17मा के भयो, 19मा के भयो, त्यो बेला को हुनुहुन्थ्यो, कसले के चिठी पठाउनु भयो र यो कसरी स्वीकृत भयो, यदि भएको हो अमेरिकाको दूतावासको अनुसार यो स्वीकृत भएको हो भने यसका बारेमा अहिलेको सरकारले सम्पूर्ण कुराहरू खोजी नीति गरेर सार्वजनिक गर्नुपर्छ र जनतालाई सत्य अब त लेखक त्यो हो भन्ने सवालै रहेन। यदि नेपाल स्थित अमेरिकी दूतावासलाई त हामीले विश्वास गर्नु पर्यो, उता आधिकारिक संस्था हो। होइन, दुईटा संस्थाको दुईटा फरक कुरा आयो नि त। अमेरिकी दूतावासले 15 र 17मा नेपाल सरकारले आग्रह गर्यो, हामीले 19मा यसलाई स्वीकृति गर्यौँ र यो स्वीकृत भइसक्यो भने दूतावासले भन्यो। नेपाली सेनाले के भन्यो भने हामीले यस्तो कुनै पनि सम्झौतामा प्रवेश गरेका छैनौँ, हामीले आग्रह पनि गरेका छैनौँ, हामीलाई जानकारी पनि छैन भनेर नेपाली सेनाले भन्यो। नेपाली सेना एउटा अङ्ग हो, नेपाल रक्षा मन्त्रालयले गर्यो कि होइन त्यही त। अब यसमा नेपाली सेनाले पनि थाहा नपाउने गरेर भागो कि अथवा चाहिँ त कसको कुरा सत्य हो त, कि त नेपाली सेनालाई थाहा छैन।
यदि नेपाली सेनालाई थाहा छ भने अमेरिकन दूतावासले भनेको कुरा कुन सन्दर्भ कुन प्रसङ्गमा हो त्यसको पनि चाहिँ त सत्यापन गर्नु पर्यो होइन। त्यसो भएको हुनाले यो सबै कुराका बिचमा अहिले गर्नुपर्ने कुरा के हो त भन्दा यसका बारेमा अहिलेसम्म के भएको थियो, कुन कुन सरकारले कसले अथवा नेपाल सरकारका कुन कुन अङ्ग प्रत्यङ्गले के कुराहरू गरे यसका बारेमा सरकारले गम्भीर रूपले सूक्ष्म रूपले यसको अध्ययन गरेर यो कुरालाई सार्वजनिक गर्नु पर्यो, नेपाली जनतालाई स्पष्ट पार्नु पर्यो, जानकारी दिनु पर्यो। यो त सैन्यसँग जोडेको विषय हो। अब नेपाली जनता नेपाली नागरिक अमेरिकी सेना आउँछ र उच्च भागमा मुलुकको उच्च भागमा भन्न खोजेको हाम्रो उत्तरी छिमेकी मुलुक चीनको सिमानामा गएर बुट बजार्छ, तालिम गर्छ, हतियार प्रदर्शन गर्छ भन्न थालेका छन्। जनता त तर्सिएका छन्। जनतालाई सरकारले यो विषयमा स्पष्ट गर्नुपर्छ। यसका बारेमा सबै कुराको खोजबिन गरेर सत्य तथ्यको बारेमा एउटा निष्कर्षमा पुगेर जनतालाई सार्वजनिक गर्नुपर्छ र यो देशमा कुनै पनि सरकारले असन्तुलित परराष्ट्र नीति गर्ने, कुनै देशका विरुद्धमा नेपालमा गतिविधि गर्ने, असंलग्नताको सिद्धान्तभन्दा बाहिर जान पाउने छुट कसैलाई छैन, हामी जाँदैनौँ। तर एकजना अमेरिकी कूटनीतिज्ञले भनेका छन् कि पूर्व प्रधान सेनापति त्यसका बेलाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले एसपिपीमा हामी सामेल हुन सक्छौँ र चाहन्छौँ भनेर पत्र पठाएको भनेर बताएका छन्। आजको सञ्चार माध्यममा सबैतिर आएको छ। मैले भने नि त सञ्चार माध्यममा धेरै कुरा आएका छन्। सञ्चार माध्यमले यी कुरा ल्याउनु पनि पर्छ। राजेन्द्र छेत्रीको कोट गरेर समाचार आएको छ। ठिक छ, यी सबै कुरा आएका छन्। मैले भने नि त अमेरिकी दूतावासको एउटा कुरा आएको छ, नेपाली सेनाको पनि अर्को कुरा वक्तव्य नै आएको छ होइन। त यी सबै कुराका बिचमा गर्नुपर्ने कुरा त के हो त भन्दा सत्य तथ्य के हो, सरकारले यो विषयलाई सार्वजनिक गर्नुपर्छ। सरकारले सार्वजनिक सबै कुरा तत्कालीन यो मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्री अथवा त्यस पार्टीले पनि स्पष्ट पार्नुपर्छ। हुन त त्यस बेलाका परराष्ट्र मन्त्री प्रदीप गेवाली नेकपा एमालेका उपमहासचिवले भन्नुभएको थियो, प्रस्ताव आएको हो तर त्यसमा केही विवादित विषय भएको कारणले हामीले थाँती राखेका हौँ भन्नुभएको छ। ठिक छ, उहाँले भन्नुभएको विषय पनि सत्य हो कि होइन त्यो कुरालाई पनि त अध्ययन गर्नु पर्यो नि त। 19मा तत्कालीन प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभएको बेलामा मन्त्रीजीहरू अमेरिका जानुभएको थियो। मलाई जहाँसम्म सम्झना छ त्यो बेला पनि यो विषयमा के चर्चा भएको थियो। अमेरिकामा नेपाल सरकारले के कुरा गरेर आयो, मन्त्रीजीले के कुरा गर्नुभयो भनेर त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टीभित्र पनि चर्चा भएको थियो। जसरी अहिले सर्वत्र बाहिर चर्चा भएको छ, बाहिर पनि चर्चा भएको थियो है। तर त्यो कुरा प्रदीप गेवाली त स्वयं बोल्नु भएको थियो। त्यो बेला तत्कालीन नेकपाका नेताले त्यसलाई स्पष्ट पार्नुपर्छ भनेर माग गरेका थिए। विवाद भएकै हो। त्यो बेला पनि विवाद निकै भएको थियो तर त्यो बेला स्पष्ट पारिएन। स्पष्ट पारिएन। त्यसकारण यो विवाद चाहिँ त त्यसै च्यापिएर बसेको थियो। फेरि अहिले सतहमा आयो। अब गर्नुपर्ने काम मैले 3 पटक भनिसकेँ, 4थो पटक भन्छु, सरकारले सत्य तथ्य बुझ्नु पर्यो। हो, सत्य तथ्य बुझेर सार्वजनिक गर्नु पर्यो। यो सरकारले यस्ता कुरामा दस्तखत गर्छ भन्ने कुरा भ्रमपूर्ण हुन्, त्यो कुरामा पनि हामी त प्रधानमन्त्रीले स्पष्ट पारिसक्नु भएको छ। विवादित विषयमा म मुख खोल्नेवाला छैन, कलम हस्ताक्षर गर्नेवाला छैन भनेर उहाँले सत्ता गठबन्धनको बैठकमा भन्नुभयो। तर प्रयास चाहिँ भएको रहेछ, प्रयास चाहिँ हुन खोजेको रहेछ। छैन त्यस्तो प्रयास भएको कुरा। मैले भने हेर्नुहोस्, नेपाली काङ्ग्रेस हामी खुला किताब जस्तो, हामी जे काम गर्छौँ जनताका बिचमा प्रष्ट भनेर देखाएर गर्छौँ र परराष्ट्र मामिला सम्बन्धी कुरा, अरू मुलुकसँग सम्बन्ध कायम गर्ने कुरा र कुनै पनि देशसँग कुनै सम्झौता गर्ने कुरा जसको महत्त्वपूर्ण दीर्घकालीन राजनीतिक भूराजनीतिक महत्त्व हुन्छ, त्यस्ता सहमति सम्झौताहरू त्यस्ता विषयहरूलाई अगाडि बढाउँदा नेपाली काङ्ग्रेसले मैले अघि पनि भनिसकेँ, सहमति सहकार्य संवाद वार्ताका मार्फत अगाडि बढेर देशमा सबै दलहरूका बिचमा सहमति गरेर गर्ने या नगर्ने टुङ्गोमा काङ्ग्रेस पुग्छ। हो, त्यसो भएको हुनाले पुग्नु पर्छ पनि पुग्छ। पार्टीको दायित्व पनि हो। हामी चाहिँ त के भनेपछि मुलुकको राष्ट्रियताका बारेमा हामी
अत्यन्त ज्यादा संवेदनशील छौँ। हामी संविधानप्रति र मैले अघि पनि निवेदन गरिसकेँ, अरू देशसँग हाम्रो सम्बन्ध कस्तो हुने भन्ने जुन सिद्धान्त छन्, असंलग्नताका सिद्धान्त लगायत मैले भनिसकेँ, त्यसका बारेमा हामी प्रतिबद्ध छौँ। र एउटा जिम्मेवार पार्टी भएका नाताले, लोकतान्त्रिक पार्टी भएका नाताले र यो देशको सबैभन्दा ठुलो पार्टी भएका नाताले, पटक पटक सरकारको नेतृत्व गरिराख्या र अहिले पनि सरकारको नेतृत्व गरिराख्या पार्टी भएको नाताले हामी प्रत्येक विषयमा गम्भीर भएर संवेदनशील भएर निर्णय गर्छौँ। अब विषय अर्को के आयो भन्दाखेरि एमसीसीसँग जोडियो। त्यस बेला एमसीसीको चर्को धुरन्धर विरोधीहरू अहिले सत्ता गठबन्धनभित्र रहेका नेताले देख्यौ हिजो एमसीसी यो सैन्य स्ट्राटेजी अनुसारकै हो, त्यसको एउटा अङ्ग हो भनेका थियौँ। अहिले सबै विषयहरू छरपष्ट भएर प्रमाणित भए। देख्यौ अब के गर्ने, मुलुक त फस्यो, चङ्गुलमा फस्यो, अब निस्कन सक्दैन भनेर सत्ताभित्र रहेका वामपन्थीहरूले सार्वजनिक कार्यक्रममा हिजोदेखि बोल्न थालेका छन्। उहाँहरूले एउटा अर्को कुरा पनि थाहा पाइराख्नुपर्छ नि त। उहाँले व्यक्तिगत रूपमा व्यक्तिले के भन्नुभयो, तर उहाँको पार्टीले के भन्यो? नेकपा एमालेको नेताहरूको कुरा गरिरहनु भएको छ भने नेकपा एमालेका नेताले के भने भन्दाखेरि एमसीसीसँग चाहिँ यो सैन्य स्ट्राटेजी थिएन, होइन, तर अहिले चाहिँ थपेर आयो एसपीपी चाहिँ सैन्य स्ट्राटेजी नै हो। नेकपा एमालेका जिम्मेवार नेताले यो भने। अनि फेरि सत्तामा रहेका वामपन्थीहरूले अथवा माओवादी केन्द्रका अलि चलेका नेताले भने कि हिजो जो एमसीसीका विरोधी थिए उनीहरूले के भने भन्दाखेरि यो हामीले जे भनेको थियो आज प्रमाणित भयो। होइन, म त्यसलाई म स्पष्ट गर्दैछु। एमालेका पनि केही नेताहरूले यसलाई एमसीसीसँग जोडिराखेका छन्। मैले पनि हेरिराखेका छु, डाक्टर भीम रावलहरूले जोडिराखेका छन्। व्यक्तिगत रूपले कसले के भने म त्यसमा जान्न। म भन्छु, म एउटै कुरा के आग्रह गर्न चाहन्छु नि, उहाँहरूको पार्टीले के भने हो? पार्टीले एमसीसी पास गर्ने भने होइन? हो। केपी ओलीजीले दर्ता गर्नु भएन एमसीसी पास गर्न? एमसीसी पास गर्नु भएन, यो चाहिँ त सभामुखले यसलाई चाहिँ त निर्णयार्थ प्रस्तुत नै गर्नु भएन भनेर पटक पटक गुनासो गर्नुभयो होइन? पास भइसकेपछि पनि हाम्रो पनि स्ट्राटेजी त्यही हो, पासै गर्ने थियो पनि भनेको भन्नुभयो। अर्को, यदि अहिले हजुरले सत्तामा जोडिएका कम्युनिस्ट पार्टीको कुरा गरिरहनु भएको छ भने के उहाँहरूले पास नगरिकन पास भयो एमसीसी? होइन नि, होइन। अनि संस्थागत रूपले पार्टीले निर्णय गरेर पास गर्ने, अनि त्यसपछि व्यक्तिले के भन्छ भन्ने कुराको कुनै अर्थ रहन्छ बहुदलीय राजनीतिमा, पार्टीगत राजनीतिमा रहँदैन। त्यसो भएको हुनाले हो, त्यहीँनिर म फेरि एकपटक यहाँलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसले एमसीसी पास गर्दा पनि सबै राजनीतिक दलहरूसँग संवाद गरेर सबैलाई एक ठाउँमा ल्याएर पास गराएको हो नि, होइन र? हो। त्यसो भएको हुनाले यसले पनि के कुराको पुनर्पुष्टि गर्छ त भन्दा काङ्ग्रेसले विदेशसँग सम्बन्धित मामिलामा हामी अरू सबै राजनीतिक दलहरूसँग पनि वार्ता संवाद र सहमति गरेर मात्रै अगाडि बढ्छौँ है। हामी कसै अरूका जसरी एक्लै खुसुक्क जाने, एउटा कुरा भनेर आउने, एउटा कुरा गरेर नआउने, अनि यहाँ आउँदाखेरि चाहिँ त फेरि बेग्लै कुरा बोल्ने पार्टी काङ्ग्रेस होइन। काङ्ग्रेसले जे कुरा गर्छ कुला गर्छ। त्यसो भएको हुनाले काङ्ग्रेसले यसमा दस्तखत गर्थ्यो कि भन्ने कुराको आशंकामा कुरा नगरौँ, हो, त्यसलाई तथ्यमा प्रवेश गरौँ। हिजोसम्म प्रधानमन्त्री नबोल्दाखेरि त आशंका त प्रशस्तै भयो। होइन, प्रधानमन्त्रीले त ठिक समयमा बोल्नुपर्छ नि त। अब बिहान साँझ सबै कुरा सधैँ बोलिराख्ने, अनि बिहान एउटा बोल्ने, साँझ एउटा बोल्ने प्रधानमन्त्री त होइन नि त अहिलेको प्रधानमन्त्री। अहिलेको प्रधानमन्त्री जिम्मेवारीपूर्ण ढङ्गले, गम्भीरतम विषयमा गम्भीरतम जिम्मेवारीपूर्ण ढङ्गले बोल्ने हो। त्यसो भएको हुनाले उहाँले बोलिसक्नुभयो, कुरा प्रष्ट भइसक्यो। अब प्रधानमन्त्रीले हिजो किन बोल्नुभयो, अस्ति किन बोल्नु भएन भन्ने कुनै विषय होइन। यो विषय प्रधानमन्त्रीले पनि बोल्नुभयो, नेपाली सेनाले पनि विज्ञप्ति मार्फत स्पष्ट पारेको छ, हामीले कुनै पनि सम्झौतामा साझेदारीमा हस्ताक्षर गरेका छैनौँ भनेको छ, तर अमेरिकी अधिकारीहरू गरेका छौँ भनेर उनीहरू सप्रमाण भन्न थालेका छन्। अब चाहिँ यसको निकास के हुन सक्छ? अबको विषय चाहिँ यो हो। मैले अघि नै भनिसकेँ नि त, विविध विषयहरू आइराखेका छन्। दुईवटा कुरा यहाँले नै भन्नुभएको जस्तो मित्र राष्ट्र अमेरिकाको काठमाडौँ स्थित दूतावासका अधिकारीहरूले एउटा कुरा भनिराखेका कुरा बाहिर आएछ। नेपाली सेनाले त वक्तव्य नै दिएर विषयवस्तु बाहिर आइसकेका छ एउटा। अर्को कुरो चाहिँ त यो 10 बुँदे भनिएको दस्तावेज, यो दस्तावेज बेठिक दस्तावेज हो, यो फेक दस्तावेज हो, यो होइन भनेर अमेरिकी दूतावासका अधिकारीले भनेको कुरा पनि बाहिर आइसक्यो। अनि दस्तावेज पनि मिडियाहरूमा, सञ्चार माध्यममा बाहिर आइरहेको छ। अब यी सबै कुराका बिचमा
अहिले गर्नुपर्ने कुरा मैले अघि नै भनिसकेँ, प्रारम्भमा राज्यले भनिसकेँ। त स्पष्ट पार्नुपर्छ। सरकारले यी सबै कुराका बारेमा यो विषयमा प्रारम्भदेखि आजसम्म के भएको हो र यो के हो भन्ने कुरा स्पष्ट रूपले यसको बारेमा सार्वजनिक गर्नुपर्छ। यसको जे जति अध्ययन गर्नुपर्छ, जे जति कुरा बुझ्नुपर्छ, सरकारले चाँडोभन्दा चाँडो बुझेर जनतालाई प्रष्ट पारोस्। रमेश लेखकज्यू, तपाईँ एउटा पूर्व मन्त्री, जिम्मेवार नेपाली कङ्ग्रेसको नेता, अझै पनि संस्थापन पक्षको नजिकको नेता, तपाईँलाई के लाग्छ? तपाईँको इन्फर्मेसन, सूचना के छ? 2019मा नै यसलाई आत्मसात गरिसकेको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अब मैले हेर्नुहोस्, आशंका र अनुमानकै भरमा यस्तै हो त म भन्दिनँ। मैले आशंका पनि भनिनँ, अनुमान पनि भनिनँ। मलाई के लाग्छ, जिम्मेवार पक्षबाट यो किसिमको प्रतिक्रिया आइसकेपछि तपाईँको इन्फर्मेसन, सूचना के छ? मैले अघि नै भनिसकेँ नि त, 19मा यसलाई स्वीकार गर्यो हामीले भनेर मित्र राष्ट्र अमेरिकाले भनिराखेको सन्दर्भमा 19को सरकारसँग कुनै न कुनै खालको सहमति, समझदारी, अन्डरस्ट्यान्डिङ अथवा जानकारी नभइकन यो स्वीकार भयो होला भन्ने मलाई लाग्दैन। यो मेरो व्यक्तिगत चाहिँ त व्यक्तिगत धारणा पनि हो र केही जानकारीको कुरा पनि हो। जानकारी पनि त्यसो भएको हुनाले जानकारीको कुरा मैले अघि भने नि त, त्यो बेला यो विषयमा निकै चर्चा भइसकेको छ। 19मा त्यो बेलाको सरकारका मानिसहरू अमेरिका जानुभएको छ, त्यहाँबाट फर्केर आउनु भएको छ। फर्केर आइसकेपछि अलिअलि के गरेर आउनुभयो कि भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। त्यसपछि त्यसमा क्वेसन भएको छ, प्रश्न भएको छ, देशभरि एक खालको छलफल सुरु भएको छ। त्यसपछि उहाँहरूले फेरि अरू कुरा भन्नुभएको छ। त्यसकारण त्यो बेलाका घटनाक्रमलाई मैले झलझल्ती सम्झिराखेको छु। ती घटनाक्रम हेर्दा के देखिन्छ त भन्दा 19मा केही न केही भएको छ। भएको के छ, अन्दरुनी कुरा के हो, त्यो अन्दरुनी कुरा अहिलेको सरकारले स्पष्ट पार्नुपर्छ, बाहिर ल्याउनुपर्छ। 19मा केही न केही चाहिँ भएको छ त्यस्तो मलाई लाग्छ। त्यो बेला पनि त्यो बेलाका घटनाहरू हेर्दा केही न केही भएको छ भन्ने लाग्छ मलाई। यो बिचमा यस्ता किसिमका घटनाक्रमले हाम्रो दुई छिमेकी मुलुक चीन र भारतसँगको सम्बन्धमा के असर पर्न सक्छ? मान्छेले यतिसम्म प्रतिक्रिया दिन थालेका छन् कि नेटोको कारण रसिया र युक्रेनको वार भयो, अब यो एमसिसी र एसपिपीको कारणले गर्दाखेरि अब चीन र नेपालमा अथवा चीन र अमेरिकाको नेपाल एउटा शक्ति सङ्घर्षको मैदान बन्न सक्छ भनेर मानिसहरूले, बुझेका मानिसहरूले, विज्ञहरूले यतिसम्म कठिन खालको प्रतिक्रिया दिन थालेका छन्। होइन, अब चिन्ता व्यक्त गर्नु, आशंका गर्नु, अनुमान गर्नु स्वाभाविक कुरा हो नि, यसलाई अन्यथा लिनुहुन्न। होइन, मुलुकको हित हुनुपर्छ, मुलुकको अहित हुनुहुन्न। के गर्दा हित हुन्छ, के गर्दा अहित हुन्छ भनेर बुद्धिजीवीहरूले, कूटनीतिज्ञहरूले, राजनीतिक कर्मीहरूले, नेताहरूले सबैले यसमा आफ्ना अभिव्यक्ति राख्ने कुरालाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यसो भएको हुनाले चिन्ता चासो चाहिँ त त्यो सकारात्मक पनि छ। हेर्नुहोस्, किनभने वास्तवमा अहिलेको विश्वमा यदि हामीले असन्तुलित परराष्ट्र नीति अपनायौँ अथवा चाहिँ त अलिकता असन्तुलित भयौँ, छिमेकी मुलुकहरूका प्रति हामी चाहिँ त ठिक ढङ्गले प्रस्तुत हुन सकेनौँ, मित्रवत रूपले प्रस्तुत हुन सकेनौँ, हाम्रा कारणले कसैको सुरक्षामा चुनौती थपियो अथवा कसैको राष्ट्रिय हित विरुद्ध गतिविधि हुन थाल्यो भने त्यो त गम्भीर चिन्ताको विषय हो नि देशका लागि। त्यसो भएको हुनाले सन्तुलित परराष्ट्र नीति अपनाउनु पर्छ। हामी दुईटा छिमेकीहरूको बिचमा छौँ, ती दुईटै छिमेकीहरू शक्तिशाली देशहरू छन्। उहाँहरूको बिचमा एउटा सन्तुलित र मित्रवत सम्बन्ध कायम गर्नु हाम्रो कर्तव्य पनि हो, दायित्व पनि हो र हाम्रो राष्ट्रिय हितमा पनि हुन्छ। त्यसो भएको हुनाले र ती दुईटा छिमेकी मुलुक बाहेकका मित्र राष्ट्रहरू जति पनि छन् सबैसँग एउटा सन्तुलित र मित्रवत व्यवहार कायम गर्नुपर्छ। त्यो व्यवहार कायम गर्ने आधार के हो त भन्दा मैले प्रारम्भमै भनिसकेँ, हाम्रो असंलग्न परराष्ट्र नीतिमा संलग्न परराष्ट्र नीति हुनु भएन। असंलग्नमा संलग्न हुनु भएन। हामीले आफ्नो राष्ट्र हित र राष्ट्र स्वार्थमा काम गर्नु पर्यो। कसै पनि राष्ट्रका विरुद्धमा हाम्रो भूमिमा गतिविधि हुनु भएन। हाम्रा कारणले कसै पनि छिमेकी मुलुकको सुरक्षामा चुनौती आउनु भएन। कुनै पनि मुलुकको चाहिँ त सुरक्षा चाहिँ त खलबलिने स्थिति बन्नु भएन हाम्रा कारणले भने। त्यसकारण यी कुराहरूमा चाहिँ त हामीले हमेसा ध्यान दिनुपर्छ। तर केही विज्ञले यसो पनि भनेका छन् कि नेपाल भ्रमणको क्रममा अमेरिकी उपविदेश मन्त्री ऊर्जा जियाले जसरी ललितपुरको एकान्त कुना स्थित तिब्बती शरणार्थी क्याम्पमा भ्रमण गर्ने काम गर्नुभयो, त्यो
मुलुकको लागि ठुलो एउटा दूरगामी असर पर्न सक्छ भनेर पनि बोलिरहेका छन्। यो विषय प्रसङ्ग उठेपछि यो विषय पनि फेरि उठ्यो। यस्ता कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। जुन कुराहरू उठिराखेका छन् नि, यी कुराहरू अनावश्यक उठिराखेका छन्, भेटी कुराहरू उठिराखेका छन् भन्ने मात्रै कुरा होइन। किनभने यसका पछाडि गम्भीरता छ, चिन्ता छ, मुलुकका लागि अहित हुन्छ कि भन्ने कुरा छ होइन। त्यसो भएको हुनाले यी कुरालाई सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। र आधारभूत कुरा के हो त भन्दा हामी असंलग्न परराष्ट्रिय नीतिका पक्षधर हौँ। हामी सबै मुलुकसँग मित्रवत सम्बन्ध कायम गर्ने नीतिका पक्षधर हौँ। हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न नदिने हाम्रो प्रतिबद्धता हो। हामी छिमेकी मुलुकहरूसँग पनि सन्तुलित व्यवहार गर्न चाहन्छौँ र संसारका सबै राष्ट्रहरूसँग हाम्रो मित्रवत, सौहार्दपूर्ण, सहिष्णुतापूर्ण सम्बन्ध हामी कायम गर्न चाहन्छौँ। यो चाहिँ त आधारभूत मान्यतालाई टेकेर सन्तुलित रूपले काम गर्नुपर्छ। त्यो गऱ्यौँ भने हामीलाई अप्ठ्यारो हुँदैन। होइन भने यस्ता समस्याहरूमा हामी चाहिँ त पर्नु हुँदैन। हामी सन्तुलित भन्दा भन्दै जान अनजान हामी असन्तुलित तरिकाले फस्दै त छैनौँ? अहिलेसम्म छैन, तर फस्ने काममा जानुहुन्न। कतै फस्ने बाटोतर्फ त हामी उन्मुख छैनौँ? अहिलेसम्म त छैन। अब यो चाहिँ त यहाँले भन्नुभएको एसपिपीमा के भएको योभन्दा पहिला भन्ने कुरा चाहिँ त आउन बाँकी छ। त्यो कुरो बाहिर आइसकेपछि, सार्वजनिक भइसकेपछि, त्यसपछि चाहिँ त कसरी अगाडि बढ्ने, के बढ्ने भन्ने कुरा एउटा विषय होला। तर अहिले नै चाहिँ त के भने हामी चाहिँ त फसिसक्यौँ भन्ने कुरा हो जस्तो लाग्दैन। किनकि एमसिसी पास गर्ने समयमा पनि जुन किसिमको हाम्रो उत्तरी छिमेकी मुलुक चीन र अर्को एउटा मित्र राष्ट्र अमेरिका बीच जसले अनुदान दिन खोज्दै थियो, जसले एमसिसीको प्रस्तावक थियो, उनीहरू बीचको टसल सिधा वाक युद्ध हेर्दाखेरि त हामी जान अनजान कतै फसिरहेका छैनौँ भनेर विश्लेषण गर्न, तर्क गर्न, चिन्ता व्यक्त गर्न चाहिँ सहजता दिँदैछ घटनाक्रमले पनि। यसमा त हामीले एउटा कुरामा ध्यान दिनु पर्यो नि त। जस्तो विशुद्ध विकासका योजनाहरू के हुन् भन्ने कुरालाई पनि हामीले गम्भीरतापूर्वक राम्ररी हेर्नु पर्यो, केलाउनु पर्यो होइन र। विशुद्ध विकासका योजनाहरू त हामी सहयोग त सबैसँग लिइरहेछौँ नि। मित्र राष्ट्र भारतसँग लिइरहेछौँ, उत्तरतिर मित्र राष्ट्र चीनसँग लिइरहेछौँ, अमेरिकासँग लिइरहेछौँ, जापानसँग लिइरहेछौँ, हामीले अरू दात्री संस्थाहरूसँग लिइरहेछौँ, युएनडिपी लगायतका युरोपका अरू मुलुकहरू पनि चाहिँसँग हामी सहयोग लिइराखेका छौँ होइन र। ती सहयोग भनेको नेपालको विकासका निमित्त विशुद्ध चाहिँ त विकासका योजनाहरू स्वीकार गर्ने कुरा एउटा भयो। त्यसलाई चाहिँ त स्वीकार गरेर जाने कुरा भयो। तर कसै देशको सैन्य गठबन्धनसँग चाहिँ त संलग्न हुने अथवा चाहिँ त सामरिक महत्त्वका विषयहरूमा कुनै मुलुकलाई चाहिँ त नोक्सान हुने अथवा कुनै मुलुकका विरुद्धमा गतिविधि हुने खालका कुनै सम्झौता छन् भने ती सम्झौतामा प्रवेश गर्नु भएन, ती सम्झौता स्वीकार गर्नु भएन। त्यसकारण एमसिसीलाई त विकास योजनाका रूपमा हामीले स्वीकार गरेको हो नि त। त्यसरी त हामीले चाहिँ त चीनको चाहिँ त बेल्ट एन्ड रोड इनिसिएटिभलाई पनि हामीले स्वीकार गरेनौँ र होइन भने भइसकेको छ हो। भनेपछि चीनले दिने पनि विकासका योजना हामीले स्वीकार गरेका छौँ, भारतले दिने विकासका योजना पनि स्वीकार गरेका छौँ भने अमेरिकाको विकासको योजना स्वीकार नगर्नुपर्ने त कुनै कारण छैन होला नि। हामीले त्यहाँनिर टेकेर एमसिसी स्वीकार गर्यौँ। तर एमसिसी स्वीकार गर्नुको अर्थ यो होइन कि अमेरिकाले कुनै सैन्य गठबन्धनका लागि हामीलाई प्रस्ताव गर्यो अथवा हामीले कुनै सैन्य गठबन्धनका लागि प्रस्ताव गर्ने कुरा भएन। त्यस्ता कुरामा हामी जानु भएन। त्यसकारण सरकारले एउटा कुरा त स्पष्ट रूपले हेर्नु पर्यो, बुझ्नु पर्यो कुन चाहिँ त सन्धि, सम्झौता अथवा सहमति हामीले स्वीकार गर्दा हाम्रो मुलुकको पनि हित हुन्छ र अरू कसै मुलुकको बेहित हुँदैन अथवा यानि कि शुद्ध विकासका योजनाहरू स्वीकार गर्ने कुरा हो। तर चाहिँ त सैन्य योजनाहरू, सैन्य चाहिँ त गठबन्धनहरू स्वीकार गर्ने कुरा भएन। त्यसो भएको हुनाले हामीले भन्यौँ नि त एमसिसी विकासको योजना हो, यसलाई हामी स्वीकार गर्छौँ भन्यौँ हो। त्यसरी नै चाहिँ त स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी चाहिँ त यो चाहिँ त सेना बिचको चाहिँ त विषय भएको हुनाले यो विषयलाई हामी स्वीकार गर्दैनौँ, यसलाई चाहिँ त के भने हामी यसमा प्रवेश गर्दैनौँ भनेर हामीले भन्यौँ नि त। त्यो त छुट्याउन सक्नु पऱ्यो नि त होइन र हो। अब फेरि विषयवस्तु त्यहीँनिर आउँछ। तर एसपिपीका बारेमा त धेरै कुराहरू त उठिराखेका छन्। त यो धेरै कुराको बिचमा वास्तविकता के हो त भन्ने कुरा त सरकारले चाहिँ त जानकारी लिएर जनतालाई यसमा सुसूचित गर्नु पर्यो। राज्यको दायित्व हो, त्यो सरकारको दायित्व हो।
यो आशा गरौँ सरकारले यी सबै जसरी दूतावास र अमेरिकी अधिकारीहरूले घटनाक्रमलाई मितिमा नै स्पष्ट हुने गरी सम्झौता स्वीकारेको हो भनेर सप्रमाण पेश गर्न खोजेका छन्, त्यसको वास्तविकता सरकारले छिट्टै बाहिर ल्याउनुपर्छ। अब अर्को विषय, अब सत्ता गठबन्धन र मङ्सिरमा हुने निर्वाचनको चर्चा। कङ्ग्रेसले के गर्छ? अब कङ्ग्रेसले चुनाव लड्छ नि, लड्छ। गठबन्धन सहित लड्छ कि एक्लै लड्छ? अब अहिलेसम्म केन्द्रमा गठबन्धनकै सरकार छ, स्थानीय तहमा पनि हामी धेरै ठाउँमा सिटको तालमेल गरेरै चुनाव लड्यौँ, केही ठाउँमा हामी तालमेल नगरेर पनि लड्यौँ। त्यसो भएको हुनाले अहिले गठबन्धन कायम छ, गठबन्धनले निरन्तरता पाउँछ, निरन्तर रूपले नै गठबन्धन अगाडि जान्छ। अब मङ्सिरमा हुने निर्वाचनमा गठबन्धन निरन्तर हुन्छ। सिटको तालमेल गर्दाखेरि अब कसरी हुन्छ भन्ने कुरा अहिले भन्न सकिन्न। तत्कालीन अवस्थामा 165 मात्रै हो नि प्रत्यक्ष फेरि, होइन हो? त्यसमा त तालमेल गर्दाखेरि 5 दल धेरै नै ठुला नेतृत्वहरू बाहिरिनु पर्ने सम्भवको अवस्था आउन सक्छ। कसरी म्यानेज गर्छ कङ्ग्रेसले? अहिले मैले चाहिँ त यस्तै हुन्छ भनेर भन्ने कुरा अलिकता प्रिमेच्योर हुन्छ कि समयभन्दा पहिले बोलेको जस्तो देखिन्छ कि भन्ने लागिरहेछ मलाई। सत्ता गठबन्धनका नेताले बोल्न थालिसके, त्यसकारण होइन अब बोल्ने त यो म यहाँ लड्छु, यो क्षेत्र मेरो, मलाई छोड्नुपर्छ। मलाई त यसमा सबभन्दा उचित के लाग्छ भने सबैभन्दा पहिला नेपाली काङ्ग्रेसले चाँडै केन्द्रीय कार्य समितिको बैठक बोलाउनुपर्छ। चाँडै केन्द्रीय कार्य समितिको बैठक बोलाएर हामीले स्थानीय तहको निर्वाचनको विश्लेषण गर्नुपर्छ, गम्भीर रूपले विवेचना गर्नुपर्छ। वैशाखको स्थानीय तहको निर्वाचनको विश्लेषणपछि मात्रै त्यो पनि गर्नु पर्यो। त्यो गरिसकेपछि मात्रै यस मङ्सिरको निर्वाचन होइन, त्यो त गर्नै पर्छ। होइन, त्यो त निरन्तरको प्रक्रिया हो नि त। खोइ त छैन, भएको छैन। त्यसो भएको हुनाले अहिले मलाई लाग्छ सभापतिजी स्वयं प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यस कारण उहाँको कार्यव्यस्तताको पनि एउटा विषय छ, त्यसले पनि अलिकता ढिलो भयो होला। तर अब ढिलो गर्नुहुन्न, केन्द्रीय कार्य समितिको बैठक बोलाउनुपर्छ, स्थानीय तहको निर्वाचनको विवेचना गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र हामीले के प्राप्त गर्यौँ र के गुमायौँ भन्ने कुरा पनि चाहिँ त छलफल गर्नुपर्छ। र त्यसका सँगसँगै आगामी निर्वाचनमा हामी कसरी जाने भन्ने कुराको पनि विश्लेषण गरेर पार्टीले एउटा धारणा बनाउनुपर्छ। त्यो धारणाका निमित्त गम्भीर प्रकृतिको छलफल हुन जरुरी छ। सामान्यतया हेर्दाखेरि गठबन्धनले निरन्तरता पाउँछ। मङ्सिरको निर्वाचनमा पनि हो, निर्वाचनमा पनि सिटको तालमेल हुन्छ भन्ने खालको स्थिति देखिन्छ। तर यो तालमेल हुन्छ चाहिँ कसरी? अब सबै ठाउँमा तालमेल हुन्छ कि केही ठाउँमा मात्रै हुन्छ कि अथवा नेताको लागि मात्रै हुन्छ कि शीर्ष नेताको लागि मात्रै हुन्छ कि अथवा चाहिँ योभन्दा पहिला हामीले भन्यौँ त स्थानीय आवश्यकता र औचित्य हेरेर निर्णय गर्ने भन्यौँ, त्यसरी नै चाहिँ त स्थानीय आवश्यकता र औचित्य हेरेर निर्णय गर्ने हो कि? किनभने आखिर राजनीति भनेको त स्थानीय नै हुन्छ। किनभने तपाईँको चाहिँ त हिजो जितेको ठाउँमा उसलाई नै छोड्ने भनेर जुन किसिमको सहमति यस अगाडि स्थानीय तहको निर्वाचन अलिअलि भएको थियो, त्यस्तो अवस्थामा त कङ्ग्रेसका शीर्ष नेताहरू धेरै नै निर्वाचनको प्रतिस्पर्धाबाट बाहिरिनु पर्ने अवस्था रहेछ। झन्डै 21-22 जना शीर्ष नेताहरू, केन्द्रीय सदस्यको पनि हालत त्यस्तै हुने रहेछ भनेपछि कति सम्भव छ भन्ने प्रश्न उठेको छ। बुझ्यो। त्यसकारण यी सबै कुराहरू यहाँले भन्नुभएको सबै कुराहरू उचित छन्। यी सबै कुराहरू उठेको बेलामा नेपाली काङ्ग्रेसले गर्नुपर्ने कुरा के हो त भन्दा केन्द्रीय कार्य समितिको बैठक बसेर यी सबै आयामहरूमा बृहत र विस्तृत छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। र त्यो निष्कर्ष भनेको के हो भने सामान्यतया हेर्दा उन सिटको तालमेलै गरेर जाने भए पनि यसको मोडेल के हुन्छ, प्रकृति के हुन्छ, यसका आधारहरू के हुन्छन् भन्ने कुरालाई सबै कुरालाई हेरेर निर्णय गर्नुपर्छ। अस्ति वैशाखमा स्थानीय तहको निर्वाचनमा जस्तै अस्तव्यस्त चाहिँ नहुन सक्छ कि हुन सक्छ? होइन, अस्तव्यस्त नै त भएको होइन, बरु योभन्दा पहिलाको चाहिँ त निर्वाचनमा त्यस्तो भएको थियो। 74 सालको निर्वाचनमा हामी अलिकता अपरिपक्व ढङ्गले नै हाम्रो तालमेल जहाँ तालमेल गरेको ठाउँमा पनि बडो हतारले गृहकार्य नपुगेर अलि अपरिपक्व ढङ्गको भएको थियो र त्यसले परिणाम पनि राम्रो दिएन। तर यो पालिको निर्वाचनमा स्थानीय तहमा 74 को निर्वाचनभन्दा फरक रह्यो यो पालि।
धेरै फरक रह्यो होइन। योपालि अलिकता गम्भीरतापूर्ण ढङ्गले परिपक्व ढङ्गले र अलिकता गृहकार्य समेत भएर गएको स्थिति छ। तर फेरि त्यसलाई माधव नेपालले के भन्नुभयो भन्दाखेरि चाहिँ यसकारण फरक भयो कि कङ्ग्रेस अथवा विशेष गरी देउबा र प्रचण्डको सेटिङ भएछ भित्र, हामीले पत्तो पाएनौँ, अब हामी मङ्सिरको निर्वाचनमा त्यत्तिकै छोड्नेवाला छैनौँ। हिजो अस्ति आज बोलिरहनु भएको छ, तपाईँलाई पनि थाहा छ। त्यो त अब वामपन्थीहरू फेरि उता बालकोट पनि धाउन थालेका छन्। 2 घण्टा नारायण काजीको र केपी शर्मा ओलीको छलफल भयो भनेर समाचारमा आइसकेका छ, उहाँले पनि हो भनिसक्नु भएको छ। होइन, राजनीतिमा हेर्नु सबै सम्भावनाहरू रहन्छन्, खुला हुन्छ। राजनीति भनेको सम्भावनाकै खेल हो। राजनीतिमा सबै सम्भावनाहरू रहन्छन्। ती सम्भावनाहरू जहाँ स्वार्थ मिल्यो त्यहाँनेरि सहमति हुन्छ। राजनीति त्यो पनि हो स्वार्थ मिलेको ठाउँमा सहमति हुन्छ, त्यसमा पनि हो। त्यत्रो स्वार्थ मिलेर नेकपा बन्यो, 2/3 भन्दा बढी मत ल्यायो, स्वार्थ बाजिँदा पार्टी फुट्यो, त्यसपछि उहाँहरू नै आएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु भयो होइन। यता स्वार्थ मिल्यो भने त्यो हुन्छ है, अब हुन्छ। त्यस कारण चाहिँ त सम्भावना सबै रहन्छन्। अब म के आग्रह गर्न चाहन्छु भने कङ्ग्रेसले सबै सम्भावनालाई सँग साक्षात्कार गर्ने, सबै सम्भावनालाई कङ्ग्रेसले मध्यनजर राखेर आफू गर्ने। चाहिँ त के भने बलियो भएर अगाडि बढ्ने, परिस्थिति आयो भने एक्लै पनि मैदानमा प्रतिस्पर्धा गर्ने। होइन, आजसम्म त एक्लै गरेकै हो त। त्यस्तो परिस्थिति आयो भने चुनावबाट भाग्ला र काङ्ग्रेस वैशाखमा जस्तै गरी विरोधका बावजुद पनि पार्टीभित्रकै असन्तुष्टिका बीच पनि गठबन्धन गर्ने नगर्ने। होइन, अहिलेको सरकार गठबन्धनको छ, यो गठबन्धन निरन्तर रहन्छ। आउने निर्वाचनमा पनि सिटको तालमेल भएर नै जान्छ भन्ने त सामान्य परिस्थिति त छँदैछ, त्यसमा त कुनै दुविधा छैन। तर के कसरी तालमेल हुन्छ, कति सिटमा हुन्छ, कहाँ हुन्छ, कस्तो हुन्छ भन्ने कुरा त अहिले देखिएको छैन। त्यो कुराका बारेमा पनि गृहकार्य गर्नु पर्यो काङ्ग्रेसले। प्राथमिक कुरा त त्यही हो। अर्को कुरा यहाँले भन्नुभएको जस्तो होइन, समीकरणहरू नै साह्रै परिवर्तन भए, समीकरणहरू नै परिवर्तन भएर चाहिँ त अर्कै परिस्थिति सिर्जना भयो भने त तत्कालीन अवस्थामा जे परिस्थिति सिर्जना होला त्यही परिस्थितिसँग सामना गरेर जाने कुरा हो। तर काङ्ग्रेसले यी सबै कुराका बारेमा विस्तृत छलफल गरेर जानुपर्छ। त्यसका लागि केन्द्रीय समितिमा बोलाउनुपर्छ र छलफल गर्नुपर्छ। अब सम्भावना, राजनीतिक सम्भावनाको खेल पनि हो। त्यसकारण प्रधानमन्त्रीको अफर सत्तामा रहेका 2 ठुला दलका अध्यक्षहरूलाई आइसक्यो। तपाईँ सुन्नुभयो नि, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर आयो। एउटाले हो भन्छ, अर्कोले होइन भन्छ। फेरि के विश्वास गर्ने? अनि माननीय केपी शर्मा ओलीजी त्यतिकै चुप्प लागेर बसिराख्नु भयो होला त। केपी शर्मा ओली चुप्प लागेर त बस्नु भएको छैन होला नि, उहाँ त खेलाडी हो नि, राजनीतिको अहिले पछिल्लो राजनीतिको चतुर खेलाडी हो। त्यसकारण उहाँले दाहाल र नेपाललाई प्रधानमन्त्रीको अफर गर्नुभयो। अब अफर गर्नु भएको छ कि छैन बोल्नुभयो त प्रचण्ड र माधवले। अब उहाँहरूले के भन्नुभयो, उहाँहरूका बिचमा के कुरा भयो त्यो त मलाई थाहा भएन। तर अब कोही पनि चुप्प लागेर बस्दैन, सबैले आफ्नो राजनीति गरिराखेकै हुन्छन्। यी सबै कुराका प्रति सचेत रहेर अगाडि बढ्नुपर्छ। अब हाम्रो सभापतिजी, माननीय प्रधानमन्त्रीजी सबैलाई मिलाएर सहमति गरेर जाने कुरामा उहाँ सबैभन्दा ज्यादा बुझ्ने, जान्ने र सहमतिकै आधारमा अगाडि बढ्ने नेता भए हुनाले उहाँले अहिलेको सत्ता गठबन्धनलाई निरन्तरता दिन सक्नुहुन्छ, निरन्तरता दिएर जानुहुन्छ भन्ने विश्वास छ। पार्टीमा जस्तो किसिमको पेचिलो अवस्था आए पनि उहाँ सत्ता गठबन्धनबाट बाहिरिने खालको अवस्थामा रहनुहुन्न। देखिन्छ नि अहिले पनि तपाईँकै पार्टीका केन्द्रीय सदस्यहरू अब मङ्सिरको प्रदेश र केन्द्रको निर्वाचनमा यी वामपन्थीहरूलाई पुग्नुहुन्न। अब अस्तिको वैशाखको मत परिणाम हेरौँ, हामी एक्लै पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा रहेछौँ, अब चाहिँ छोड्नुपर्छ सम्मको कुरा उहाँले बताइरहनु भएको छ। त्यो पनि विचार केन्द्रीय समितिमा आउला नि त। सबै विचारलाई त सम्मान गर्नु पर्यो नि त, होइन? सबै विचारलाई सम्मान गर्नु पर्यो। जस्तो उदाहरणका लागि हिजो पनि केही नेताहरूले हामी एक्लै पनि राम्रोसँग चुनाव जित्छौँ भनेर भन्नुभएको थियो नि, त्यो पनि पूर्ण रूपले असत्य हो त भन्न सकिन्न। जस्तो कतिपय ठाउँमा एक्लै हामी चुनाव लडेका छौँ, बहुत राम्रोसँग जितेका छौँ। म तपाईँलाई उदाहरण दिन्छु नि। मैले पहिला चुनाव लडेको निर्वाचन क्षेत्र कञ्चनपुरको 3 नम्बर क्षेत्रमा भीमदत्त नगरपालिका छ। हामी एक्लै चुनाव लड्यौँ, 97 सिटका लागि प्रतिस्पर्धा भयो, हामी 84 सिट जित्यौँ, एक्लै लड्यौँ। 97 मा 84 सिट हो।
भनेपछि कङ्ग्रेसलाई त एक्लै प्रतिस्पर्धा गर्दाको फाइदा रहेछ। होइन, मैले भन्न खोजेको कुनै ठाउँमा त्यस्तो होला, तर कुनै ठाउँमा तालमेल नगरिकन नजित्ने होला। त्यस कारण सबै ठाउँमा एकै कुरा हुन्छ भनेर पनि हेर्नु भएन। मैले आग्रह गर्न खोजेको के भने एक्लै लड्दा पनि हामी सक्छौँ भन्ने विचार पनि आफ्नो ठाउँमा ठिक छ, त्यो विचार एकदमै गलत छ भनेर नो भन्नुहुन्न। होइन, तालमेल गरेर जानुपर्छ भन्ने विचार पनि ठिक छ। अब कुन सन्दर्भ, कुन परिस्थितिमा कुन विचारलाई प्रिभेल गराउने भन्ने कुरा त पार्टीले चाहिँ त छलफल गरेर निर्णय गर्नु पर्यो नि त। सबै ठाउँमा एउटै कुरा त लागु हुन्न नि त। हो, त्यसो भएको हुनाले स्थानीय तहको निर्वाचन र केन्द्र प्रदेशको निर्वाचनको पृष्ठभूमि त फरक छ नि त। फेरि त्यहाँ त स्थानीय तह हो, 753मा म्यानेज गर्न पनि ठिकै भयो। यहाँ त थोरै छ, धेरै छन् आकाङ्क्षी, बडे महान नेताहरू छन्, जटिलता छ। प्रदेशको भन्दा सङ्घको झनै जटिलता छ। तपाईँको पार्टी सभापतिलाई म्यानेज गर्न गाह्रै छ, छैन त? अनि गाह्रो छ, जटिलता छ। तर अब जटिलताका बिचमा पार्टीभित्र अर्को थरी छन्। अब जटिलताका बिचमा पनि सरलता ल्याउनु पर्यो। पार्टीभित्र अर्को थरी छन्, गगन थापा एउटा भन्छन्, सभापतिकै प्रतिस्पर्धी अर्को थरी भन्छन्, शेखर कोइराला। होइन, त्यसले त राम्रो गरेछ। राम्रै गरेछ, कसरी भन्नुहोस् त? होइन, त्यसले त हेर्नु न, विभिन्न विचारहरू उत्पन्न भइसकेपछि ती विचारहरूका बिचका छलफलले राम्रो विचारको उत्पत्ति हुन्छ नि। तपाईँले चाहिँ त के भने यो अलिक सकारात्मक सोच राख्ने मान्छे हुनाले होइन एउटै विचार तपाईँले बोकिराख्नुभयो भने त त्यो त हुँदैन त। त्यो कहाँ हुन्छ त्यस्तो? पार्टीभित्र पनि मैले भने नि त, हामी एक्लै चुनाव लड्दा ठिक हुन्छ भन्ने विचार पनि आफ्नो ठाउँमा उचित छ नि। कतिपय ठाउँमा त एक्लै लडेर जितेका छौँ, मैले त्यो उदाहरण मात्रै दिन खोजेँ नि त यहाँलाई। त्यस कारण हामी एक्लै लड्दा पनि हामी जित्छौँ है भन्ने विचार पनि आफ्नो ठाउँमा ठिक छ। किन भन्दा हामी कुनै ठाउँमा एक्लै पनि जितेका छौँ। मिलेर लड्दाखेरि ठिक हुन्छ भन्ने विचार पनि ठिक छ, किनभने हामी मिलेर जितेका छौँ। हो, त यो दुईटै विचारका बिचमा एउटा नयाँ विचारको उत्पत्ति भयो नि त। नयाँ विचारको के उत्पत्ति भयो भने तालमेल त गर्ने सिटरमा, त गर्ने कसरी त भन्दा स्थानीय आवश्यकता र औचित्य हेरेर गर्ने भनेपछि एउटा नयाँ कोर्स आयो नि त दुईटा विचारको बिचमा, है। त विविध विचारहरूले त फाइदा गर्दो रहेछ नि त। अनि हामीले के गर्यौँ त भन्दा स्थानीय तहमा जहाँनिर आवश्यकता छ त्यहाँनिर चाहिँ त मिल्यौँ, जहाँनिर हामी चाहिँ त एक्लै लड्दा नि हुन्छ भन्ने लागेको थियो, हामी एक्लै लड्यौँ। स्थानीय तहमा त बहुरङ्गी नै भयो नि। हो, त्यसले झापामा एमालेलाई हराउन सबै एकातिर, उता रोल्पामा माओवादीलाई हराउन अरू एकातिर, त्यस्ता घटना पनि देखियो छिटोफुट्ट। हेर्नु न, कहिलेकाहीँ के हुन्छ भने राजनीति चाहिँ त के हुन्छ भने लोकल पोलिटिक्स डिटर्मिन द नेसनल पोलिटिक्स पनि भन्छन् नि। यो स्थानीय चाहिँ त राजनीतिले नै राष्ट्रिय राजनीतिलाई निर्धारण गर्छ भन्ने पनि भनाइ छ नि त। तर राजनीति के हुन्छ भने प्राय एकदमै लोकलाइज्ड हुन्छ। हेर्नुहोस् है, किनभने तपाईँको चाहिँ त राष्ट्रिय निर्वाचनमा त अलिकता राष्ट्रिय मुद्दाहरूले पनि प्रभावित गर्छ, तर स्थानीय निर्वाचन त झन् कस्तो हुन्छ भने एकदमै स्थानीय मुद्दाहरूले नै सबैभन्दा ज्यादा निर्वाचनलाई प्रभावित गरिराखेका हुन्छ। हो, त्यस कारण चाहिँ त त्यो ठाउँमा को मान्छेले उम्मेदवार छ, प्रतिस्पर्धा कोका बिचमा छ, होइन? अनि त्यहाँका स्थानीय चाहिँ त मुद्दाहरू के छन्, हो, ती चाहिँ त व्यक्तिहरूको स्थानीय स्तरमा चाहिँ त उहाँहरूको पहुँच सम्पर्क के कस्तो छ, यी सबै कुराले काम गर्छ कि हो, गर्छ। त्यसो भएको डडेलधुरामा करुवाले हराइदियो कांग्रेसलाई ओडामा, कुनै ठाउँमा त्यस्तो पनि अवस्था देखियो। प्रधानमन्त्रीको सभापतिको स्वयं ओडामा पनि त्यस्तो सन्देश जनताले दिए। हो, स्थानीय मैले भने नि त धेरै ठाउँमा त्यस्तो हुन्छ। अब त्यसकारण स्थानीय परिस्थिति, परिवेश, तत्कालीनको अवस्था, राजनीतिक दलहरूका बिचमा चाहिँ त कोका बिचमा व्यक्तिहरूको बिचमा प्रतिस्पर्धा भइरहेको छ, यी धेरै कुराले निर्धारण गर्छ कि। त्यसो भएको हुनाले हामीले स्थानीय तहले नै तिमीहरू चाहिँ त गर न त, तपाईहरूले स्थानीय तहमै चाहिँ त मिल्न ठिक हुन्छ कि हुन्न भनेर स्थानीय कमिटीहरूले नै, स्थानीय चाहिँ त हाम्रा कार्य समितिहरूले नै यसमा निर्णय गर भनेर भन्यौँ नि त, होइन? त्यो भएर त यस्तो स्थानीय तहको निर्वाचनमा धनगढीमा गोपी हमाल जस्ता पनि विजय भए, स्वतन्त्र उम्मेदवार, होइन? त्यो प्रश्न मैले गर्नै पर्छ, तपाईँ धनगढी र कञ्चनपुर सँगै हो। अनि होइन, सुन्नु न, अहिले एउटा कुरा के, अब त्यो फेरि अर्कै छलफलको विषय हेर्नुहोस्। काठमाडौँमा चाहिँ त स्वतन्त्र जितेका छन्, धरानमा स्वतन्त्र जितेका छन्, जनकपुरमा स्वतन्त्र जितेका छन्, त्यसपछि कैलालीमा स्वतन्त्र जितेका छन्, धनगढीमा, होइन? यो फेरि अर्को राजनीतिक छलफलको विषय हो। अर्को दिन फेरि फुर्सद भएको बेला कहिले छलफल। मैले तपाईँ सुदूरपश्चिमको नेतृत्व गर्ने
कङ्ग्रेसबाट एउटा प्रभावशाली नेता हुनुहुन्छ कङ्ग्रेसको, फेरि धनगढीमा स्वतन्त्रको विजयी भइसकेपछि यो प्रश्न मैले काहीँ न काहीँ लिएर जोड्नै पर्छ। ठिक हो, तपाईँले जोड्नु भयो, ठिक हो। मैले भने नि त कतिपय कुराहरू स्थानीय राजनीतिले निर्धारण गर्दो रहेछ भनिहालेँ नि त। त्यसको प्रभाव र दबाब भोलि सङ्घ र प्रदेशमा पर्छ कि पर्दैन? अब स्वतन्त्र उम्मेदवार धेरै आउन खोज्दैछन्। यस, ठिक हो, ठिक हो। यो ठुला दललाई, ठुला नेतालाई यसको प्रभाव र दबाब कति पर्न सक्छ, पर्ने सम्भावना कति छ भन्ने मेरो प्रश्न हो। तपाईँलाई के लाग्छ? यसको प्रभाव पर्छ। अब स्वतन्त्र चुनावमा स्वतन्त्र रूपले प्रतिस्पर्धा गर्ने धेरै ज्यादा उत्साहित हुन्छन्, धेरै ज्यादा स्वतन्त्र उम्मेदवारी पर्ने सम्भावना हुन्छ। घोषणा हुन थालिसके, प्रत्येक दिन एउटा स्वतन्त्र उम्मेदवारले घोषणा गरिरहेका छन्। चुनावी प्रतिस्पर्धाको लागि तयारीका साथ घर दैलो पनि सुरु गरिसकेका छन्। चुनाव मङ्सिरमा छ भनेपछि यसले स्वतन्त्र उम्मेदवारी बढ्छ, छोटकरीमा बढ्छ। तपाईँहरूलाई पनि यसले टाउको दुखाइ बनाउन सक्छ। त्यो त के हुन्छ हेरौँ, तर बढ्छ, स्वतन्त्र उम्मेदवारी बढ्छ। यसको प्रतिक्रिया के हो? यो अहिले स्वतन्त्र उम्मेदवारको जित स्थानीय तहमा, ठुला सहरहरूमा, अनि फेरि स्वतन्त्र उम्मेदवारमा युवाहरूको चाहिँ राजनीतिमा बढी आकर्षण, पार्टीमा भन्दा यसको चाहिँ सन्देश के दिन खोजेको यो जनमतले? अब कि त हाम्रो निर्णय प्रक्रियामा कहीँनिर कमी कमजोरी छ पार्टीहरूको, एउटा त्यो पनि विषय हुनसक्छ। हामीले निर्णय गर्दाखेरि कहीँनिर के कमी कमजोरी गऱ्यौँ र जनताले त्यो हाम्रो निर्णयको कमी कमजोरीका विरुद्धमा आफ्नो मत जाहेर गरे भन्ने कुरा एउटा त्यो देखिन्छ। अर्को अलिकता मान्छेको चाहिँ त असन्तुष्टिको अभिव्यक्ति हो कि भन्ने खालको पनि सङ्केत देखिन्छ। असन्तुष्टि यी दलहरूले के गर्ने हुन् र दलका मान्छेहरूले के गरेका छन् र भन्ने खालको असन्तुष्टि हो कि भन्ने देखिन्छ। त्यस कारण एउटा असन्तुष्टि, एउटा परिवर्तनको सङ्केतको परिवर्तन त्यो पनि हुनसक्छ। अब त्यही राजनीतिक दलहरू, यही दलहरू भन्ने खालको पनि एउटा हुनसक्छ। त्यसो भएको हुनाले यो वास्तवमा घटना हेर्दाखेरि सामान्य नै देखिन्छ। चुनाव भयो, एकजना जित्यो, एकजना हार्यो भन्ने खालको पनि देखिन्छ। तर यसलाई पनि चाहिँ त दलहरूले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ। दलहरूले एउटा मात्रै दलको कुरा होइन, काङ्ग्रेसको मात्रै कुरा होइन, बहुदलीय राजनीतिमा सबै राजनीतिक दलहरूले यदि हाम्रा चाहिँ त कमी कमजोरीहरू छन् भने त्यसलाई करेक्सन गरेर, सुधार गरेर, हाम्रा निर्णय प्रक्रियाहरूमा केही त्रुटिहरू छन् भने त्यसलाई पनि सुधार गरेर र चाहिँ त हाम्रोप्रति अलिकता जनतामा असन्तुष्टिको अभिव्यक्ति हुन थालेको हो भने त्यसलाई पनि अत्यन्त सूक्ष्म रूपले विचार गरेर दलहरू चाहिँ त थप सचेत र गम्भीर हुन जरुरी छ। अवस्था आइसक्यो, त्यस्तो देखिन्छ। त्यस्तो अब कङ्ग्रेसको विभागहरूले कहिले पाउँछ पूर्णता? कङ्ग्रेस जनमा यो पनि चिन्ताको विषय छ। अब हाम्रो विधानले केन्द्रीय कार्य समिति बनेको 6 महिनामा भित्र विभाग गठन गर्ने भनेको छ। अब 6 महिना हुनै थाल्यो, 6 महिना हुन अब 8-9 दिन मात्रै बाँकी छ। त्यसकारण मैले प्रश्न सोधिहालेँ। 10 गते 6 महिना पुग्छ। अब 10 गते भित्र नै गरिहाल्नु पर्ने हो, सम्भव छैन। अब के तयारी भएको छ कि के भएको छ? अहिले त म धेरै लामो समय जिल्लामा बसिएको छु, मलाई यहाँको तयारीका बारेमा धेरै जानकारी थाहा हुन्छ। रमेश लेखकलाई कङ्ग्रेसको मूल राजनीति थाहा भएन भने त कङ्ग्रेस जनले कसरी राजनीति गर्छन् थाहा हुन्छ नि। अब चाँडै गर्नु, पार्टी सभापति निकट नेता तपाईँ त्यसै पनि अब चाँडै गर्नुपर्छ। यो चाहिँ कङ्ग्रेस जनका उत्साहित कार्यकर्ताले चासोको विषय हो। एकदम होइन। नेपाली काङ्ग्रेसको विधानले 6 महिनाभित्र गर्ने भनेको छ। 10 गते 6 महिना पुग्दैछ, त्यस कारण 10 गते भित्र गर्नुपर्छ। सम्भव छ? होइन, थालनी त गर्न सकिन्छ नि, प्रारम्भ त गर्न सकिन्छ नि। पुरै एकैचोटि सबै पूर्णता नपाउला, तर प्रारम्भ त गर्न सकिएला नि, गर्नुपर्छ। म अन्तिममा छु। अब बजेटमा सेटिङ भएछ, सुन्नुभयो संसदमा? म सुनिराखेको छु। के हो यो? अब बजेटमा सेटिङ भयो, अवाञ्छित मानिसहरू अथवा चाहिँ त बजेट निर्माणको प्रक्रियामा जिम्मेवारी नभएका मानिसहरूको प्रवेश भयो आदि इत्यादि कुरा उठिराखेका छन् र त्यो कुरासँग जोडेर अर्थमन्त्रीकै राजनीतिमा दिने कुरा पनि उठिराखेका छ। अब त्यसकै बारेमा पनि अब हेर्नुपर्छ, छानबिन गर्नुपर्छ। तर यो घटना पहिलो चाहिँ त होइन है, योभन्दा पहिला पनि यस्ता कुराहरू पटक पटक उठेका हुन्। 1-2टा घटनामा त म आफै साक्षी छु, प्रत्यक्ष साक्षी छु। जस्तो त्यो बेलाको तत्कालीन माननीय भरतमोहन अधिकारीजी अर्थमन्त्री हुनुहुन्थ्यो पछिल्लो समयमा। मलाई लाग्छ प्रचण्डजी कि झलनाथजी प्रधानमन्त्री हुनुहुन्थ्यो,
भरतमोहन अधिकारीजी अर्थमन्त्री हुनुहुन्थ्यो। अनि कान्तिपुरले समाचार लेख्यो, बजेटका सबै दर रेटहरू कान्तिपुरले सार्वजनिक गरिदियो। अघिल्लो दिनै छाप्यो। अघिल्लो दिन छाप्यो। अघिल्लो दिन मात्रै छापेन कि आदरणीय भरतमोहनजी बजेट भाषणको वाचन गरिरहनु भएको थियो। अनि त्यो चाहिँ त उहाँले वाचन गर्नुभन्दा पहिले चाहिँ त वेबसाइटमा डिस्प्ले भइसकेको थियो। त्यो प्रश्न मैले नै आफैले भरतमोहनजीले बजेट भाषण गर्दा गर्दै नियमापत्ति गरेर उठाए पार्लियामेन्टमा। मलाई लाग्छ यो पहिलो घटना होला, अर्थमन्त्रीले भाषण गर्दा गर्दै नियमापत्ति भएर संसदमै विषय अर्थ सचिव त असहमति जनाएर बाहिरिनु भयो। अनि त्यसबेला नि हो फेरि यो पनि मैले रामेश्वर खनाल मैले त्यो कुरा उठाएँ, पार्लियामेन्टमै उठाएँ, बजेट भाषण हुँदाहुँदै उठाएँ। र त्यसपछि चाहिँ त त्यहाँनिर सभामुखबाट रुलिङ भयो यो कुराका बारेमा पछि छलफल गरौँला, अहिले अर्थमन्त्रीलाई बजेट भाषण पढ्न दिउँ भनेपछि उहाँले पढिसक्नुभयो। पढिसकेपछि एउटा कमिटी बन्यो। मलाई लाग्छ तत्कालीन हाम्रो पार्टीको चिफ व्हिप हुनुहुन्थ्यो लक्ष्मण घिमिरेजीको संयोजकत्वमा, त्यो कमिटीमा म पनि सदस्य थिएँ। के अरे हाम्रो हृदय त्रिपाठीजी हुनुहुन्थ्यो सायद। त्यसमा चाहिँ त हामीले यो कसरी पहिले बजेट लिक भयो भनेर हामीले छानबिन गऱ्यौँ। पहिलो घटना। अर्को घटना मान्य विष्णु पौडेलजीको बेलामा पनि यो इस्यु उठेको छ। विष्णु पौडेलजीको बेलामा पनि बजेट चाहिँ त के भनेमा म्यानिपुलेसन भयो, पहिले सार्वजनिक भयो भन्ने कुरा गम्भीर रूपले उठ्यो। र त्यो बेला संयोगले चाहिँ त मै संयोजक भएको थिएँ, कमिटी भनेको थियो एउटा त्यो समयमा पनि विष्णु पौडेलजीको बेलामा पनि हो। तर दुवै बेलामा चाहिँ त अर्थमन्त्रीको राजीनामाको माग चाहिँ त दुवै बेला भएको होइन, छानबिनको माग भएको हो। योपालि अर्थमन्त्रीको राजीनामाकै माग राति 12 बजे र अर्को दलमा सेटिङ भएछ त यसपटक त नि होइन। त्यो त अब छानबिन गरेपछि न थाहा हुन्छ, पहिले थाहा हुन्छ र भने होइन। मलाई खालि योपालि अचम्म भन्नाले अलिक फरक लागेको के हो भने यस्ता कुराहरू पार्लियामेन्टमा पहिले पनि उठ्ने गरेका थिए, समितिहरू बनेर छानबिन पनि हुने गरेको थियो। मैले पहिलेको घटना खालि यहाँलाई प्रमुख प्रतिपक्ष यो त अत्यन्तै दुर्लभ घटना हो, त्यसकारण राजीनामा दिने होइन माफी माग्नुपर्छ जनताको अगाडि बानेश्वरमा उभिएर। हिजो प्रमुख प्रतिपक्षका एकजना सांसदले बोलेको संसदमा मैले घटना नै भनिसकेँ नि। भरतमोहन अधिकारीजीले बजेट भाषण वाचन गर्दा गर्दै मैले प्रश्न उठाएको छु। मैले उठाएको प्रश्नलाई सपोर्ट गरेर तत्कालीन माननीय डाक्टर प्रकाश चन्द्र लोहनीजीले प्रश्न उठाउनु भएको छ पार्लियामेन्टमा बजेट भाषण हुँदाहुँदै। यो रेकर्ड छ होला पुरानो, त्यो हेरे हुन्छ, के अरे संसदमा रेकर्ड हुन्छ, भिडियो हेरे हुन्छ हो। त्यसपछि कमिटी बनिएको छ, तर उहाँको राजीनामाको माग भएको होइन। विष्णु पौडेलजीको बेलामा यो प्रश्न उठेको छ। म त्यो प्रश्न उठाउनेपछि राजीनामा होइन, अर्थमन्त्री जनार्दन होइन, मैले राजीनामा हो होइन भन्नेतिर जाँदै गइनँ, तर फरक देखेँ। मैले फरक देखेँ योपालि। म त पार्लियामेन्टभित्र छैन, बाहिरबाट हेर्दा मैले फरक देखिरहेको छु। राजीनामा को साथीले मागिरहनु भएको छ भने हिजो जो चाहिँ त अर्थमन्त्री हुँदाखेरि क्वेसन उठिसकेको थियो, उहाँले राजीनामा दिनुभएको थिएन, तर अहिले उहाँले राजीनामा मागिरहनु भएको छ। त्यस कारण मात्रै मैले यो दुईवटा उदाहरण यहाँलाई प्रस्तुत गर्न खोजेको यहाँको मार्फत सबै साथीहरूलाई जानकारीका लागि होइन। मैले भने यस्ता कुराहरू पार्लियामेन्टमा उठान हुन्छन्। उठान भइसकेपछि त्यो कुरालाई चाहिँ त निष्कर्षमा पुर्याउनु पर्छ। समिति बनाएर निष्कर्षमा पुर्याउन सकिन्छ होइन, छानबिन गरेर निष्कर्षमा पुर्याउन सकिन्छ। पार्लियामेन्टभित्र पार्टीहरू आपसमा बसेर एउटा अन्डरस्ट्यान्डिङ गरेर यसलाई टुङ्ग्याउन सकिन्छ। अहिलेसम्मको पद्धति त्यही हो। योभन्दा पहिला उठेका विषयहरूलाई हामीले त्यसरी नै टुङ्ग्याएको। त्यति मात्रै होइन, म यहाँलाई प्रमुख प्रतिपक्ष अलि अगाडि बढ्यो त्यो त मैले भनिसकेँ नि। उहाँले आफूले राजीनामा दिनुभएको हो, जवाफ दिनुभएको थियो, जवाफ त्यही आउँछ हो, दिनुभएको थियो। त्यो भन्नु पऱ्यो नि त उहाँले, कि त उहाँले पनि दिनु पर्थ्यो होला होइन र। अनि हिजो आजभन्दा 5 वर्ष पहिलाको मात्रै कुरा बिर्सिदिने, 6 वर्ष 7 वर्ष पहिला हामीले के गरेका थियौँ भन्ने कुरा बिर्सिदिने, सम्झिनुपर्छ। त्यो त सम्झिनु पऱ्यो होइन भने रेकर्ड हेर्नु पऱ्यो नि त पार्लियामेन्टको। म त आफै म प्रत्यक्ष साक्षी छु। तैँले मैले सोध्नुभयो र मैले अलिकता पुरानो कुरो भन्ने मौका पाएँ। बस तपाईँ नै त्यसको छानबिन समितिको एकपटक प्रश्न उठाउने म यो पार्लियामेन्टमा, र मलाई लाग्छ मलाई त्योभन्दा पहिलाको जानकारी नभएको हुनसक्छ, तर नेपालको पार्लियामेन्टको हिस्ट्रीमा अर्थमन्त्रीले बजेट भाषण पढ्दा पढ्दै नियमापत्ति गरेर प्रश्न उठेको त्यो पहिलो घटना थियो होला भन्ने मलाई लागिराखेको छ। मैले उठाएको त्यसका पछाडि के तथ्य थिए। र त्यति मात्रै होइन, त्यसको रिपोर्ट छ। फेरि म एउटा कुरा अर्को यहाँलाई आग्रह गर्न चाहन्छु। रिपोर्ट छ। रिपोर्ट के छ भने
यो कसरी चाहिँ त के भनेपछि बजेट चाहिँ त पहिले लिक हुने खतरा हुन्छ, को मान्छे यसमा संलग्न हुन्छन् र यसलाई चाहिँ त कसरी रोक्न सकिन्छ भनेर हामीले एकमत भएर रिपोर्ट दिएका छौँ। त्यो हेर्नु पर्यो। पहिलो कमिटीले के अरे उहाँ हाम्रो माननीय लक्ष्मण घिमिरेको कमिटीले फेरि त्यसमा चाहिँ त त्यो समिति विभाजित भएर होइन, तत्कालीन पक्ष प्रतिपक्ष सबै सहमत भएर हामीले रिपोर्ट फाइनल गरेर दिएका छौँ। अन्तिममा चाहिँ एउटा प्रश्न, यो मन्त्रीमण्डल फेरबदल कहिले हुन्छ, के छ तपाईँसँग इन्फर्मेसन? हुन्छ भन्ने सुनिराखेका छु, ठ्याक्कै कहिले हुन्छ थाहा भएन। हस् त, आफ्नो व्यस्त समय र महत्त्वपूर्ण समय दिनुभयो, संवादमा सहभागिता जनाइदिनु भएकोमा म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। आज हामीले विशेष गरी यो अहिले बहुचर्चित 3वटा विषयमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। अहिलेको छलफलको विषय एसपिपी को विषय, अहिले जुन राजनीति तरङ्गित भएको छ, यो विषयलाई हामीले अत्यन्तै महत्त्वको साथ उठान गऱ्यौँ। र अर्को विषय बजेट र त्यसपछि राजनीतिक साँठगाँठ अथवा सत्ता गठबन्धन या अबको गठबन्धन के हुनसक्छ प्रदेश र केन्द्रको निर्वाचनमा। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री रमेश लेखक। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।